हजुरले स्वागत छ हस् त नमस्कार म मुकुन्द थापा यस श्री महाकालेश्वरी माध्यमिक विद्यालयको प्र र यसलाई सर्वप्रथम त यो यसको ऐतिहासिक पृष्ठभूमिको कुरा गर्नुपर्दा यो 2017 साल चैत 20 गते यो त्यहाँका तत्कालीन समाजसेवी श्री भक्तबहादुर खड्काको विशेष अग्रसरतामा तत्कालीन ठाकरे दुई निवासी श्री देवीबहादुर थापाले निशुल्क जग्गा उपलब्ध गराउनु भएको ले किता नम्बर 8 ग 127 को क्षेत्रफल एक रोपनी तीन आना दुई पैसामा चाहिँ अन्य अभिभावकहरुको सहयोगमा कट्टुसको स्याउलाको छानो लगाएर छाप्रो निर्माण गरी हालको त्यहाँ वडा कार्यालय नजिकै रहेको परोपकार रहेको भवनमा सञ्चालन गर्नु भएको भन्ने एउटा हाम्रो इतिहास छ यस विद्यालयको त्यसैगरी यो विद्यालय चाहिँ तत्कालीन अवस्थामा नजिकै रहेको भगवती महाकालेश्वरी भगवतीको नामबाट नामकरण गरिएको हो जस्तै यो विद्यालय सुरुमा त प्राथमिक विद्यालयको रूपमा स्थापना भयो यसको स्तर वृद्धिको चाहिँ के छ इतिहास त्यो पनि अलिकति सुरु गरौँ त्यो पनि जानकारी गराइदिनु न यो स्कुलको स्थापना 2017 साल चैत 20 गते भइसकेपछि त्यतिखेर चाहिँ हामीले त्यतिखेरको इतिहास अनुसार चाहिँ कक्षा 1 देखि 5 सम्मको कक्षाहरू सञ्चालनको लागि अनुमति लिएको थियो भने त्यसैगरी 2038 साल चैत 2 गते यस विद्यालयले कक्षा 6 देखि 8 सम्म पढाउनको लागि अनुमति प्राप्त गरेको चाहिँ इतिहास भेटिन्छ भने त्यसैगरी 2053 साल 53 साल वैशाख 12 गतेबाट कक्षा 9 र 10 का लागि यसले अनुमति प्राप्त गरेको देखिन्छ भने 2067 साल असार 23 गतेबाट यस विद्यालयमा कक्षा 11 र 12 को कक्षाहरू सञ्चालन भइरहेका छन् पूर्वाधारलाई अलिकति जोडौँ तपाईँले यो चाहिँ कटुसको छानो लाएर गाउँमा एउटा शिक्षाको ज्योति बाल्ने केन्द्रको रूपमा चाहिँ स्थापना भयो भनेर भन्नुभयो इतिहासको कुरा गर्नुभयो होइन यसको अहिले हामीसित भौतिक पूर्वाधारको अवस्था के छ हामीले कसरी विद्यालय सञ्चालन गरिरहेछौँ भौतिक पूर्वाधारको अवस्थामा अहिले धेरै नै विकसित भएको हामीले पाएका छौँ र यस कालखण्डमा धेरै नै यहाँका स्थानीय बुद्धिजीवीहरू तत्कालीन विभिन्न दलका राजनीतिक दलहरू त्यसै गरी विभिन्न कालखण्डमा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तथा चाहिँ सदस्यहरू त्यसै गरी विद्यालयका प्रहरूले पनि यस यो विद्यालयलाई यहाँसम्म ल्याउनको लागि चाहिँ ठुलो योगदान गर्नुभएको हामीले पाएका छौँ र अहिले हाम्रो भौतिक अवस्थामा हेर्ने हो भने हामीसँग अहिले 3 बिल्डिङहरू छन् र 3 बिल्डिङमा हामीले कक्षा 11 र 12 कक्षा सञ्चालन गरिरहेका छौँ तैपनि हामीले भने जस्तो सोचे जस्तो एउटा हामीले कक्षा कोठाहरू चाहिँ हाम्रो पूर्ण फुलफिल भइसकेको अवस्था छैन किनकि हामीसँग हाम्रो विद्यालयको नाउँमा अलिक टाढा जग्गा भए तापनि हाम्रो यो ठाउँमा चाहिँ विद्यालय सञ्चालन गर्नको लागि पर्याप्त जग्गा नभएको कारणले गर्दाखेरि हामीले विद्यालय भवनहरू पर्याप्त बनाउन सकिरहेका छैनौँ र केही विद्यालय भवनहरू केही कोठाहरू हाम्रो थप्ने योजना पनि छ र त्यो त्यसको लागि हाम्रो प्रदेश सरकारबाट 2 भवनको लागि पनि यहाँ बजेट फन्डिङ भएको छ यो आर्थिक वर्ष 2080 र त्यसलाई हामीले बनाउँछौँ र हाम्रो उद्देश्य भनेको चाहिँ यो विद्यालयमा अब आगामी 5 वर्षमा एउटा प्राविधिक विषय हामीले सञ्चालन गर्ने र त्यसपछि गएर एउटा छात्रावास सहितको एउटा विद्यालय सञ्चालन गर्ने र विद्यालयको गुणस्तर पनि हामी अलिकति वृद्धि गर्दै लाने र यो जुन वर्तमान परिवेशमा चाहिँ एउटा प्रतिस्पर्धात्मक एउटा शैक्षिक प्रणाली छ अथवा चाहिँ त्यो छ त्यसलाई चाहिँ हामीले प्रतिस्पर्धात्मक बनाउँदै लैजाने भन्ने हाम्रो योजना रहेको जस्तै यसको सुविधाहरू हामीले विद्यार्थीहरूलाई प्रदान गर्ने सुविधाहरू हामीले बस त सञ्चालन गरिरहेछौँ धेरै समय भइसकेको छ होइन विद्यालयमा यातायातको सुविधा पनि छ अरू सुविधाहरू चाहिँ हामीले के स्थापना गरेका छौँ जस्तै लाइब्रेरीहरू होला ल्याबहरू
के सुविधा चाहिँ हामीले विद्यार्थीहरुको लागि उपलब्ध गराइरहेका छौं हजुर अहिले हाम्रो यो यातायातको तपाईले भन्नुभयो मलाई लाग्छ यो 2064 सालबाट 64 सालमा त्यस वखतको हाम्रो भूतपूर्व विद्यार्थी श्रीधर सुवेदीको विशेष पहलमा यस विद्यालयलाई भारतीय राजदूतावासबाट एउटा बस प्राप्त भएको थियो त्यो बस जीर्ण भइसकेपछि 14 वर्षसम्म त्यो बसहरु विद्यालयले सञ्चालन गरिरह्यो त्यो बस जीर्ण भइसकेपछि त्यसैगरी हाम्रो थाकरे गाउँपालिका त्यसपछि गएर थाकरे गाउँपालिका वडा नम्बर 8 त्यसैगरी विशेष गरी हाम्रो यसै थाकरे गाउँपालिका वडा नम्बर 8 मा निर्माणाधीन अवस्थामा रहेको काउले भिनियार्ड एग्रो प्रालीबाट हामीलाई आर्थिक सहयोग प्राप्त भइसकेपछि हामीले एउटा विद्यालय बस गत वर्षबाट हामीले अर्को नयाँ विद्यालयको चाहिँ बस सञ्चालन गरिरहेका छौं त्यसले विशेष गरी यो अलि हाम्रो यो ग्रामीण भेग भएको कारणले गर्दाखेरि टाडाको विद्यार्थीलाई यहाँ प्लस 2 विशेष गरी चाहिँ कक्षा 11 र 12 मा यसले राम्रो सुविधा दिइरहेको छ अरु ल्याबको लाइब्रेरी हजुर अनि त्यसपछि गएर अहिले हामीसँग चाहिँ कम्प्युटर ल्याब सञ्चालनमा आइरहेको छ हामीसँग कम्प्युटर ल्याबमा प्रशस्त सामग्रीहरु छन् त्यसैगरी कम्प्युटरहरुको व्यवस्था रहेको छ र हामीले चाहिँ गत वर्ष 2 साल चाहिँ हामीले हाम्रो विद्यालयमा कम्प्युटर साइन्स कम्प्युटर विज्ञान पनि सञ्चालन गर्यौं र गत वर्ष चाहिँ हाम्रो विद्यार्थी संख्या अलिकति त्यसमा नपुगेको कारणले गर्दाखेरि चाहिँ हामीले कम्प्युटर विज्ञानलाई हामीले सञ्चालन गरेनौं र केही विद्यार्थीहरु हाम्रो यहाँबाट पास आउट भइसकेका छन् कम्प्युटर विज्ञानमा त्यसैगरी हामीसँग लाइब्रेरीको पनि हाम्रोसँग राम्रो सुविधा रहेको छ लाइब्रेरीमा प्रशस्त पर्याप्त मात्रामा चाहिँ पुस्तकहरु छन् विद्यार्थीले खाली समयमा त्यसपछि गएर हाम्रो रुटिन अनुसार पनि विद्यालयमा चाहिँ बच्चाहरुले चाहिँ लाइब्रेरी अध्ययन गर्छन् त्यसैगरी हामीसँग विज्ञान प्रयोगशाला पनि रहेको छ विज्ञान प्रयोगशालामा पनि हामीसँग पर्याप्त मात्रामा सामग्रीहरु छन् त्यसमा अब विज्ञान शिक्षकले त्यसलाई सहजीकरण गर्नुहुन्छ त्यसैगरी अब हामीसँग खानेपानीको पनि राम्रो सुविधा रहेको छ जस्तै अब अलिकति नतिजातिर प्रवेश गरौँ विद्यालयको अन्तिम एउटा भनम न इभ्यालुएसन गर्दाखेरि मूल्यांकन गर्दाखेरि चाहिँ विद्यार्थीले प्राप्त गरेको प्राप्तांक अथवा नतिजालाई लिएर मूल्यांकन गर्ने गरिन्छ यसमा हाम्रो उपलब्धि कस्तो छ उपलब्धि हाम्रो एकदमै सन्तोषजनक नभए तापनि हाम्रो तुलनात्मक रूपमा समग्रमा चाहिँ नि राम्रो नतिजा रहेको छ प्लस 2 तर्फ पनि हाम्रो राम्रो नतिजा रहेको छ गत वर्ष पनि त्यसैगरी यो साल हाम्रो एससी को नतिजामा अब गत वर्षहरु भन्दा अरु थोरै कम भए तापनि एभरेज रूपमा चाहिँ नि नतिजा नराम्रो रहेको छैन र यसलाई हामीले चाहिँ अहिलेको यो सालबाट हामीले चाहिँ नि अलिकति नतिजालाई कसरी बढाउन सकिन्छ भन्ने उद्देश्यले एउटा रिसर्च बेस्डमा त्यसपछि गएर टेस्ट एन्ड रिटेस्ट मेथड अप्लाई गरेर अहिले हामीले त्यो सञ्चालन गरिरहेका छौं अब त्यसको चाहिँ कस्तो खालको चाहिँ त्यसको रिजल्ट आउँछ त्यो रिजल्टले बताउने कुरा भयो र समग्रमा भन्नु पर्दा हाम्रो रिजल्ट समग्रमा राम्रो नै रहेको छ यसमा हाम्रो सामुदायिक विद्यालय भएको कारणले पनि समुदायका विभिन्न क्षेत्रबाट आउनु भएका विद्यार्थीहरुको सहभागिता हुने गर्दछ हैन हजुर यो क्षेत्र एक हिसाबले भन्दाखेरि प्रतिस्पर्धात्मक रूपमा संस्थागत विद्यालयहरु सँग प्रतिस्पर्धा गर्नुपर्ने हाम्रो अवस्था छ हजुर नतिजा उत्कृष्ट नतिजामा केले के कुराले चाहिँ अवरोध गरिराको जस्तो लाग्छ तपाईलाई नतिजामा अब यस्तो हुन सक्छ अब हामीले सबभन्दा पहिला यो ग्रामीण भेग अलिकति हुन त सहर बजारको नजिकै पनि रहेको छ काठमाडौँबाट एकदमै नजिक पनि रहेको यो विद्यालय रहेको छ अब यसमा चाहिँ अलिकति थोरै प्रभाव हुन त हामीले त्यो सबै कुरा चाहिँ त्यो कोरोनालाई भन्न मिल्दैन त अहिले यो जुन अहिले पास आउट भएका विद्यार्थीहरु चाहिँ हामीले 2 वर्ष जुन एउटा विद्यालयमै मूल्यांकन प्रणाली रह्यो अथवा चाहिँ बच्चाहरुले चाहिँ त्यो पढ्न चाहिँ जुन प्रत्यक्ष विधिबाट पढ्न नपाएको कारणले गर्दाखेरि बच्चाहरु ती बच्चाहरु अहिले सम्म पनि हाम्रो विद्यालयमा रहिरहेको कारणले गर्दाखेरि हामीले त्यो पास आउटमा अलिकति थोरै रिजल्टमा चाहिँ नि गत वर्षहरु भन्दा अथवा चाहिँ गत वर्ष भन्दा पनि 2-3 वर्ष अगाडीको भन्दा चाहिँ अलिकति कम गुणस्तर भएको हो कि
भन्ने जस्तो लाग्छ तर त्यो त्यो फेरि हाम्रो मात्रै विद्यालयमा नभएर चाहिँ नि समग्र वरपर त्यसपछि गएर समग्र पक्षहरूमा नै त्यस्तो देखिएको छ अभिभावकहरूको अथवा समुदायको कारणले गर्दाखेरि पनि उहाँहरूको शिक्षाको चेतनाको स्तरको कारणले पनि हाम्रो नतिजाको स्तरलाई निर्धारण गर्छ हजुर अब अहिले चाहिँ हामीले एउटा अर्को पनि अभिभावकलाई विद्यालयमा कसरी लिएर आउने र विद्यालयमा चाहिँ नि अभिभावकहरूको चाहिँ चासोलाई कसरी वृद्धि गर्ने भन्नेतर्फ हामी त्यो सेक्टरमा पनि अथवा त्यो पार्टमा पनि हामीले अलिकति काम गरिरहेका छौँ अथवा चाहिँ उहाँहरूलाई सक्रिय बनाउने कुरामा पनि हामीले चाहिँ अलिकति पहल कदमी गरिरहेका छौँ यस वर्ष पनि हामीले यो यो साल अथवा चाहिँ यो शैक्षिक सत्रको सुरुवात र हालसम्म अहिले हामी चौथो महिनामा छौँ यसमा हामीले कक्षा एकदेखि दससम्मका सबै अभिभावकहरूलाई हामीले विद्यालयमा बोलाएका छौँ र विद्या अहिलेको यो वर्षको चाहिँ उसमा चाहिँ अभिभावकको चाहिँ विद्यालयप्रति आउने चाहिँ दर पनि एकदमै बढेको छ उहाँहरू आउनुहुन्छ हामीले बोलाएको बेलामा चाहिँ आउनुहुन्छ हामी चाहिँ त्यसमा चाहिँ लामो छलफलहरू गर्छौँ र हामीले विद्यार्थीहरूको कुन कुन लेभलहरूमा चाहिँ सुधार गर्न सकिन्छ भनेर चाहिँ एकदमै सूक्ष्म ढङ्गले हामीले लागिरहेका छौँ अभिभावकको चासो चाहिँ नि पहिलाको वर्षहरूभन्दा चाहिँ अहिले वृद्धि हुँदै गएको छ यसलाई हामीले चाहिँ निरन्तरता गर्ने र एउटा अभिभावकलाई नै एउटा चेतना गराउने अथवा चाहिँ उहाँहरूलाई नै शिक्षाको महत्त्व बुझाउन पनि पर्छ भन्ने हाम्रो चाहिँ एउटा अवस्था रहेको छ जस्तै अहिले स्थानीय सरकारसँगको सम्बन्धको अलिकति कुराकानी जोडौँ स्थानीय सरकार गठन हुनुभन्दा अगाडि अथवा यो चाहिँ थाँक्रे गाविस हुनुभन्दा अगाडि थाँक्रे गाविस हुँदाखेरि अहिले पालिका हुनुभन्दा अगाडि हाम्रो विद्यालय सञ्चालनमा हुने जे जे कठिनाइहरू थियो जस्तै हामीले पर्याप्त मात्रामा शिक्षकहरूको दरबन्दी राख्न नसक्ने अवस्था स्थानीय स्रोतबाट शिक्षकहरूलाई तलब व्यवस्थापन सुविधाहरू दिनुपर्ने अवस्थाहरू थियो अहिले गाउँपालिकाले आफैले चाहिँ उहाँहरूले यसको जिम्मेवारी लिएर चाहिँ कामहरू गर्नुभएको छ यो हुँदाखेरि हाम्रो शैक्षिक क्रियाकलापमा कस्तो सहजता भएको छ अहिले सहज नै छ अब अहिले सबै कुराहरू भनौँ न शिक्षक दरबन्दीको कुरा गर्नुपर्दाखेरि गाउँपालिकाले आवश्यक विद्यार्थी सङ्ख्याको आधारमा शिक्षक व्यवस्थापन गरिरहनु भएको छ गाउँपालिकाले त्यो गरिरहनु भएको छ र त्यसमा पनि अब हाम्रो विद्यालयमा त्यसरी गाउँपालिका अनुदानबाट पाउने शिक्षकहरू त हुनुहुन्न हामीसँग विभिन्न तहमा चाहिँ पढाउने शिक्षकहरू हुनुहुन्छ त्यो चाहिँ नि अब विद्यार्थी सङ्ख्याको आधारमा पर्याप्त भए तापनि हाम्रो चाहिँ एउटै प्रणालीमा कक्षा बाल कक्षादेखिबाट कक्षा बाह्रसम्म एउटै प्रणालीमा हामीले शिक्षण गर्नुपर्ने अवस्थाको कारणले गर्दाखेरि कक्षा एघार र बाह्रमा चाहिँ नि हाम्रो शिक्षकको सङ्ख्या चाहिँ नि कम छ र त्यो भएको कारणले गर्दाखेरि चाहिँ नि भनेको जस्तै सबै ओभरअल चाहिँ नि हामीले त्यसरी गराउन सकिरहेको अवस्था छैन हामीसँग कक्षा एघार र बाह्रमा चाहिँ नि शिक्षक सङ्ख्या चाहिँ नि कम छ र हामी तलको भनौँ न अब तल्लो लेभलका शिक्षकहरूलाई चाहिँ माथिल्लो लेभलसम्म अध्यापन गर्न लगाएर त्यसरी हामीले क्लासहरूलाई चाहिँ म्यानेज गरिरहेका छौँ हामी लघु लघु अन्त्यतिर पनि आइसकेका छौँ हजुर तपाईँ आम अभिभावकहरूलाई समुदायलाई के आह्वान गर्न चाहनुहुन्छ विद्यालयसँग जोडिनको लागि विद्यालयलाई सहयोग गर्नको लागि अझ यसको गुणस्तर वृद्धिका लागि भौतिक पूर्वाधारको सुधारका लागि तपाईँ के आह्वान गर्न चाहनुहुन्छ म सम्पूर्ण अभिभावकहरूलाई एकदमै विद्यालयप्रति चासो राखिदिनुहोस् विद्यालयको चाहिँ आफ्ना बच्चाहरूको भविष्यप्रति चाहिँ एकदमै सिरियस भइदिनुहोस् म भन्न चाहन्छु र मैले अघि नै तपाईँलाई यो कुरा जोडिसकेँ अहिले गत वर्षहरूभन्दा चाहिँ अहिले अभिभावकको चासो चाहिँ वृद्धि भएको छ र अभिभावकको चासो वृद्धि गराउनको लागि हामीले कार्यक्रमहरू पनि सञ्चालन गरिरहेका छौँ अभिभावकहरूसँग जोडिने त्यसपछि गएर अभिभावकहरूलाई चाहिँ हामीले प्रत्यक्ष रूपमा उहाँहरूसँग चाहिँ फोन सम्पर्क गर्ने त्यस्ता क्रियाकलापहरूलाई हामीले बढावा दिइरहेका छौँ अथवा वृद्धि गरिरहेका छौँ यसले मलाई लाग्छ पक्कै नै हाम्रो विद्यालय समुदाय सम्बन्ध पनि हाम्रो चाहिँ सुदृढ बन्छ त्यसपछि गएर उहाँको विद्यालयप्रति चाहिँ एउटा चाहिँ हेर्ने दृष्टिकोण पनि बदलिन्छ भन्ने अभिप्रायले चाहिँ यो कार्यक्रमहरूलाई चाहिँ हामी निरन्तरता दिँदै जाने र कम्तीमा पनि अभिभावकलाई वर्षको दुईचोटि विद्यालयमा चाहिँ हामी एउटा विद्यार्थीको गुणस्तर त्यसपछि गएर यो विद्यालयको चाहिँ भौतिक प्रक्रियाहरू त्यसपछि गएर समग्र विकासको लागि चाहिँ नि उहाँहरूसँग हातेमालो गर्ने पनि हाम्रो योजना रहेको छ त्यसै अनुरूप हामीले एउटा फेज लगभग हाम्रो
कक्षा एकदेखि दससम्मको चाहिँ नि अभिभावकहरूसँगको अन्तर्क्रिया एउटा फेज हाम्रो सकिएको छ. अब हामी यो कक्षा एघार र बाह्रको अभिभावकहरूलाई हामी छिट्टै नै हाम्रो यो भर्ना भइसकेपछि कक्षा एघारको भर्ना भइसकेपछि फेरि उहाँहरूसँग पनि फेरि हामी एकदमै इन्डिभिजुअल रूपमा हामी उहाँहरूसँग बस्छौँ. त्यो बसिसकेपछि हामी विद्यार्थीको चाहिँ विभिन्नताहरूको पहिचान गर्छौँ र त्यो विद्यार्थीहरूलाई कुन रूपमा चाहिँ हामीले चाहिँ ट्रिटमेन्ट गर्नुपर्छ, कुन रूपमा चाहिँ उहाँहरूको चाहिँ हेर्नुपर्ने हो त्यो कुराहरूसँग चाहिँ बस्छौँ र त्यो बसेर चाहिँ हामी गुणस्तर वृद्धि गर्नको लागि हामी तत्तचित्त भएर लाग्छौँ. हस्, अरू केही हाम्रो कुराकानीको क्रममा छुटेका र विद्यालयको तर्फबाट भन्नुपर्ने केही कुराहरू छन् तपाईँले राख्न सक्नुहुन्छ? अब हामीले अब यो सालदेखि अथवा चाहिँ यो सालमा चाहिँ हामीले भनौँ न हाम्रो भर्ना अहिले कक्षा एघारको भर्ना सञ्चालन भइरहेको छ. त्यसमा विद्यार्थीहरूले अब विभिन्न विषयहरू यहाँ अध्ययन गर्न पाउनेछन् र हामीले प्लस टूतर्फ पनि हाम्रो त्यसको चाहिँ नतिजा चाहिँ एकदम तुलनात्मक रूपमा हाम्रो परिवेश अनुसार चाहिँ एकदमै राम्रो छ र गत वर्ष पनि हाम्रो नतिजा राम्रो थियो. त्यसपछि गएर अझै हामीले यसलाई सुधार गर्नको लागि चाहिँ एउटा पाइलोटिङको रूपमा हामीले एउटा टेस्ट एन्ड रिटेस्ट मेथड भनेर भनेका छौँ. त्योलाई हामीले अप्लाई गरिरहेका छौँ, अहिले भर्खर स्टार्टिङ भएको छ. त्यो गर्नको लागि चाहिँ अब यो टेस्ट एन्ड रिटेस्ट मेथड भनेको चाहिँ कुनै पनि विद्यार्थीहरूलाई अब जस्तो हाम्रो एउटा विद्यार्थी चाहिँ एउटा परीक्षामा असफल हुन्छ, त्यो असफल भइसकेपछि हामी तुरुन्तै त्यो विद्यार्थीहरूलाई पुनः हामी परीक्षाहरू गराउने र त्यसको चाहिँ एकदमै इमिडिएट फिडब्याक दिने. त्यसपछि गएर फिडब्याक दिइसकेपछि फेरि उसलाई चाहिँ त्यो विद्यार्थीलाई फेरि टेस्ट गर्न लगाउने, टेस्ट गर्ने गरी चाहिँ हाम्रो एउटा प्रणाली विकास गर्न खोजेको हो. त्यसले गर्दाखेरि विद्यार्थीको गुणस्तर वृद्धि हुन्छ र उसले कम्तीमा विद्यार्थीले कुनै पनि विषयमा चाहिँ उसले चाहिँ त्यसलाई पास नगरिकन अथवा त्यो सिकाइ उपलब्धि हासिल नगरिकन उसले चाहिँ अर्को कक्षामा जान नपाउने गरी अथवा चाहिँ अर्को चाहिँ सेक्सनमा अथवा अर्को चाहिँ स्टेपमा जान चाहिँ अनिवार्य चाहिँ पास हुनुपर्ने भन्ने हाम्रो एउटा प्रणाली लागू गर्न खोजेका छौँ. यो हामीले सबै कक्षाहरूमा त्यो गर्न अहिले हामीले असम्भव छ र केही हामीले चाहिँ माथिल्ला कक्षाहरूमा अहिले क्लास टेनमा अहिले अप्लाई भइसकेको छ. अहिले बिस्तारै चाहिँ हामीले चाहिँ यसलाई क्लास इलेभेन टुवेल्भसम्म पनि हामीले त्यसलाई चाहिँ वृद्धि गर्ने विचार गरेका छौँ. र अरू विद्यार्थीको होमवर्कको विषयमा, गृह कार्यको विषयमा, त्यसपछि गएर उहाँहरूको चाहिँ विद्यालय आउने नआउने रेकर्डको विषयमा र अभिभावकहरूसँग चाहिँ निरन्तर चाहिँ हाम्रो अन्तर्क्रिया पनि भइरहेको छ. हस्, समय दिनुभयो, धन्यवाद. हस् त, धन्यवाद.